मार्फत बंगलादेशबाट खरिद गरिएको 52,000 मेट्रिक टन युरिया मल नेपाल आइपुग्यो। थोक विक्रेता मार्फत मल उपलब्ध गराउँदा किसान मारमा। भरतपुर महानगरपालिकाद्वारा पशुपालक किसानलाई दूध दुहुने र घाँस काट्ने मेसिन हस्तान्तरण। 75% अनुदान पाउँदा किसान दङ्ग। उपत्यकाभित्रको 5 ठाउँमा बिक्री कक्ष विस्तार गर्दै दुग्ध विकास संस्थान। चाडपर्व अघि सबै बिक्री केन्द्र सञ्चालनमा आइसक्ने। खाद्य विभागबाट 2834 नमुना सङ्कलन। अधिकांश खाद्य पदार्थ गुणस्तरहीन रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा जानकारी। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। बंगलादेशबाट खरिद गरिएको 52,000 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। G2G मार्फत रासायनिक मल खरिद गर्दै गरिने सम्झौता अनुरूप सो परिमाणको मल कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्ज, विराटनगर र भैरवामा आइपुगेको हो। G2G सम्झौता अनुसार बंगलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउने भए पनि थप 2,000 मेट्रिक टन गरी जम्मा 52,000 मेट्रिक टन मल सम्बन्धित कार्यालयमा आइपुगेको प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। सुरुमा बंगलादेशले दिने 50,000 मेट्रिक टन युरिया मल बाहेक थप 2,000 मेट्रिक टन मल समेत दिने सम्झौता भएपछि जम्मा 52,000 मेट्रिक टन मल केही दिन अघि नेपाल भित्रिएको हो। दुवै देशको सरकार बीच भएको सम्झौता अनुसार नेपाल सरकारले साउन महिनाभित्र सबै मल प्राप्त गरिसक्नु पर्नेमा विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण सबै क्षेत्र प्रभावित भएकाले बाँकी मल आउन केही ढिलाइ भएको हो। अघिल्लो वर्षसम्म मलको अभाव खेपिरहेका किसानलाई यस वर्ष समयमा मल पाउँदा र चाँडै हुँदा राहत मिलेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा अहिले युरिया, DAP र पोटास मल मौजदात अवस्थामा रहेको छ। यता धान लगाउने सिजन सुरु भएपछि किसानलाई सोझै कार्यालयले मल उपलब्ध नगराई थोक विक्रेता मार्फत मल उपलब्ध गराउँदा चर्को मूल्यमा मल खरिद गर्न बाध्य भएको किसानको गुनासो छ। पर्सा जिल्लामा 90% किसानले धान खेती गर्दै आएका छन्। कुल 46,600 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको हालसम्म 90% धान रोपाई सम्पन्न भइसकेको छ। भरतपुर महानगरपालिकाले महानगरभित्रका 38 पशुपालक किसानलाई उपकरण हस्तान्तरण गरेको छ। महानगरपालिकाले बुधबार एक कार्यक्रम आयोजना गरी 17 कृषकलाई दूध दुहुने मेसिन र 21 जना कृषकलाई घाँस काट्ने मेसिन हस्तान्तरण गरेको हो। 1,10,000 लागतको दूध दुहुने मेसिनमा 75% अनुदान र 30,000 पर्ने घाँस काट्ने मेसिन च्याफ कटरमा 50% अनुदानमा वितरण गरिएको हो। च्याफ कटर गत आर्थिक वर्षको कार्यक्रम अन्तर्गत 11 वटा 100% अनुदान र चालु आर्थिक वर्षको 50% अनुदानमा 10 वटा मेसिन तथा 21 वटा मिल्किङ मेसिन वितरण गरिएको महानगरपालिकाको पशु सेवा शाखाले जनाएको छ। कार्यक्रममा महानगर प्रमुख रेणु दाहालले कृषिमा आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गरी किसानलाई अगाडि बढाउने योजना रहेको बताइन्। कृषिको विकास नै महानगर समृद्धिको मूल आधार भएकाले कृषिको विकासलाई नै बढी प्राथमिकता दिएको दाहालको भनाइ थियो। महानगरले किसानलाई धान रोप्ने मेसिन, कृषि कर्ममा प्रयोग हुने ट्र्याक्टर, घाँस काट्ने मेसिनदेखि दूध दुहुने मेसिन हस्तान्तरण गरिसकेको छ। सो अवसरमा महानगर उपप्रमुख पार्वती शाह ठकुरीले कृषिमा यन्त्रीकरण र व्यवसायीकरण गर्न महानगर लागिरहेको बताएकी थिइन्।
आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले बिक्री केन्द्र विस्तार गर्ने भएको छ। सिंहदरबारभित्र कोटेश्वर, भक्तपुर, ललितपुर र चाबहिलमा नयाँ बिक्री कक्ष सञ्चालन गर्ने तयारी डिडिसीले थाले। दुग्धजन्य पदार्थको बजारीकरणका लागि उपत्यकामा थप 5 वटा बिक्री कक्ष विस्तार गर्न लागेको दुग्ध विकास संस्थानले जनाएको छ। सुरुवातमा सिंहदरबारभित्रै बिक्री कक्ष खोल्ने डिडिसीले जनाएको छ। सिंहदरबारभित्र धेरै सरकारी निकायहरू भएकोले त्यहाँ दुग्धजन्य पदार्थको खपत बढी हुने डिडिसीको अनुमान छ। त्यसका लागि सिंहदरबारभित्र उचित ठाउँको खोजी भइरहेको डिडिसीले जनाएको छ भने चाडपर्व लक्षित गरी सबै बिक्री कक्षहरू खोल्ने तयारीमा दुग्ध विकास संस्थान पुगेको हो। चाडपर्वको समयमा दुग्धजन्य पदार्थको माग धेरै हुने भएकोले उपभोक्ताहरूलाई सहज हुने गरी उपत्यकाको मुख्य ठाउँमा आफ्नै बिक्री केन्द्र खोल्न लागिएको संस्थानले जनाएको छ। यसअघि उपत्यकाका 3 वटा बिक्री केन्द्र खुमलटार, न्यू रोड र लैनचौरबाट डिडिसीका उत्पादनहरू बिक्री हुँदै आएको थियो। उक्त बिक्री केन्द्र सहित डिडिसीका वितरकहरूले पनि विभिन्न ठाउँमा बिक्री गर्दै आएका छन्। डिडिसीले चालु आर्थिक वर्षमा दुग्धजन्य पदार्थको बिक्री केन्द्र विस्तारसँगै बजार बढाउन विविधीकरणमा जाने योजना बनाएको छ। उपत्यका बाहिरका जिल्लाहरूमा पनि बिक्री केन्द्र खुल्ने क्रम रहेको संस्थाले जनाएको छ भने गत आर्थिक वर्ष दाङ, सुर्खेत र जुम्ला लगायतका जिल्लामा बिक्री केन्द्र सञ्चालनमा आएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षबाट खाद्य पदार्थ आयात अनुमति पत्र जारी गर्ने कार्य नेपाल राष्ट्रिय एकद्वार प्रणाली अनलाइन मार्फत सेवा दिने भएको छ। विभागले नाका स्थित विभाग मार्फतका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा समेत अनलाइन मार्फत सेवा दिने तयारी थालेको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले उक्त कार्यक्रम सार्वजनिक गरेको हो। यसका साथै विभागले गत आर्थिक वर्ष 2077-78 मा खाद्य उद्योग तथा बजार निरीक्षण अनुगमनका क्रममा 2834 वटा नमुना सङ्कलन गरेको छ। सङ्कलित नमुना मध्ये खाद्यान्न तथा दलहन जन्यका 747 वटा, तेल तथा घिउ जन्यका 382 वटा, फल तथा सागपात जन्य पदार्थका 206 वटा, प्रशोधित पिउने पानीका 165 वटा, कन्फेक्सनरीका 90 वटा नमुना विश्लेषण गरेको जनाएको छ। जसमध्ये 219 वटा नमुनाको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको विभागले जनाएको छ। अहिले नेपालमा 170 वटा पेस्टिसाइड हो साइन्टिफिक बेसमा र यसको ब्लेन्डिङ गरेर कमर्सियल रूपमा राख्दाखेरि झन्डै 350 विषादी छन् र यो 170 वटा विषादीलाई हामीले ट्रेस आउट गर्नको लागि नेपालमा अहिलेसम्म स्ट्यान्डर्ड बनेको थिएन। भर्खर हामीले बजेटमा 10 वटा विषादी केरा र फलफुल र तरकारीमा हामी पास गरेका छौँ। त्यो विषादीको कति हुनुपर्ने, त्यसमा कति भयो भने मान्छेको शरीरमा त्यसले नकारात्मक असर पार्दैन भनेर हामीले पास गर्यौँ। 10 वटा विषादीको अहिले हामी गर्दैछौँ। अर्थात् यो विषादी पनि पाइपलाइनमा भयो भने 20 वटा विषादीको हाम्रो स्ट्यान्डर्ड हुनेछ र आउने दिनमा त्यही स्ट्यान्डर्डको आधारमा हामीले खाद्यान्न कार्यान्वयन गर्ने सिलसिलामा नेपाल सरकारले तोकेको दण्ड जरिवाना त्यसबाट हुने हो। अहिलेसम्म हामी तयारी फेजमै छौँ। जबकि यदि त्यो 10 वटा गएपछि 20 वटा विषादीको गयो भने 150 वटा विषादीहरू बाँकी छ। विभागले सो आर्थिक वर्ष खाद्यान्नका 36 वटा, दानाका 33 वटा, तेल तथा घिउ जन्य 30 वटा, पिउने पानीका 27 वटा लगायत अन्य खाद्य पदार्थको नमुना प्रतिकूल रहेको जनाएको छ। आर्थिक वर्ष 2077-78 को खाद्य ऐन तथा नियम अनुसार न्यून स्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा जम्मा 100 थान मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको विभागले जनाएको छ।
हस्त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। नमस्कार।